दिदी दिदी आकोस् त कुनै रेस्पोन्स छैन कसैले हेल्पको लागि बोलाइदिनुस् उहाँले सास पनि फेरिरहनु भएको छैन पल्स पनि छैन 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 दुईजना उद्धारक भएको अवस्थामा स्वास्थ्य कार्यकर्ताद्वारा उद्धारकको लागि ब्याग एन्ड मास्क मेथड प्रचलित विधि हो। ब्याग एन्ड मास्क डिभाइसमा एउटा भेन्टिलेसन ब्याग र एउटा फेस मास्क हुन्छ जुन अक्सिजन भए पनि नभए पनि सञ्चालन गर्न सकिन्छ। यो विभिन्न आकारमा पाइन्छ। तपाईँ अक्सिजनको सहायतामा प्रयोग गर्नुहुन्छ भने प्रयोग गर्ने विधि सबै एकै प्रकारको हुने गर्छ। 1 सेकेन्डसम्म लगातार प्रत्येक श्वास दिनुहोस्। एकदमै छिटो र बलपूर्वक श्वास नदिनुहोस्। यसले घाइतेको ग्यास्ट्रिक इन्फ्लेसन हुने र वायु फोक्सोको सट्टामा पेटमा जाने सम्भावनालाई कम गर्दछ। यदि धेरै मात्रामा वायु पेटमा गयो भने बान्ता र अधिक एस्पिरेसन हुन सक्छ। ब्याग एन्ड मास्कको समुचित प्रयोगको लागि अधिक अभ्यास र निर्देशन जरुरी छ। अहिले तपाईले सही विधिमा प्रदर्शन गर्नुहुन्छ र केही मिनेटमा तपाईले पनि ती सिपलाई अनुकरण गर्ने मौका पाउनुहुन्छ। सबैभन्दा पहिले आफूलाई घाइतेको टाउकोको माथि हुने गरी मिलाउनुहोस्। तपाईले मास्क ठिक ठाउँमा राख्न इसी टेक्निक अपनाउन सक्नुहुन्छ। यसो गर्न घाइतेको नाकको डाँडीमा मिल्ने गरी घाइतेको मुखमा राख्नुहोस्। एक हातको बुढी औँला र चोर औँलाले सी आकार बनाएर मास्कको नाकतिरको भागलाई थिच्नुहोस्। अरू 3 औँलाले ई आकार बनाई एङ्गल अफ जमा समात्दै चिउडोलाई माथितिर तन्काउनुहोस् र श्वासमार्ग खुल्ला गर्नुहोस्। चिउडो माथि उठाउँदा मास्क थिचिरहेकै हुनुपर्छ, जसले गर्दा मास्क अनुहारको बीचमा एयर टाइट भइरहोस्। अर्को हातले ब्याग थिच्नुहोस् र खुट्टा वा शरीरमा राखी थिच्नुहोस्। अक्सिजनको उपलब्धता भए पनि र नभए पनिको अवस्थामा 30 कम्प्रेसन पश्चात 2 पटक श्वास दिनुहोस्। अहिलेलाई भिडियो पज गर्नुहोस्। ब्याग मास्कको दृश्य म्यानेकिनलाई श्वास दिने र श्वासमार्ग खुला गर्ने अभ्यास र सिप सिक्नको लागि तयार हुनुहोस्।
अब हामीले समूहमा कसरी उद्धार कार्य गर्ने भनेर सिक्न लागेका छौँ। सामान्यतः स्वास्थ्य सेवा प्रदायक संस्थामा 2 व्यक्ति वा समूह नै उद्धार कार्यमा संलग्न हुनुहुन्छन्। तथापि 2 जना CPR उद्धारक भएको खण्डमा पनि प्रत्येक उद्धारकले निश्चित भूमिका राख्छन्। दिदी सुन्नुहोस् त, आउनुहोस्, कुनै रेस्पोन्स छैन। गएर भेटेर उहाँले सास पनि फेरिरहनु भएको छैन, पल्स पनि छैन। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 सही तरिकाले कम्प्रेसन गर्दा थकाइ लाग्दछ। अत 2 जना उद्धारक भएको अवस्थामा थकाइ नलागोस् भनेर प्रत्येक 2 मिनेटमा भूमिका परिवर्तन गर्नु पनि महत्त्वपूर्ण मानिन्छ। R2 ले चेस्ट कम्प्रेसनको बिचमा पनि सही तरिकाले चेस्ट रिकॉइल हुने गरी छिटो र पर्याप्त कडा चेस्ट कम्प्रेसन गर्न R1 लाई उत्साहित गर्नुपर्दछ। प्रथम उद्धारकले चेस्ट कम्प्रेसन गर्दैछन् र जोड आवाजका साथ गन्ती गर्दैछन्। दोस्रो उद्धारकले एयरवे ओपनलाई कायम गर्दै श्वास दिँदैछन्। 2 उद्धारकर्ताको निम्ति कम्प्रेसन दर प्रति मिनेट 100 देखि 120 हुनुपर्दछ। वयस्क चेस्ट कम्प्रेसन भेन्टिलेसनको अनुपात 30:2 रहेको छ। एडभान्स एयरवे भएको खण्डमा भेन्टिलेसन गर्दा कम्प्रेसनलाई रोक्नु पर्दैन। उद्धारकलाई थकाइ महसुस नहोस् भन्नका खातिर प्रत्येक 5 साइकल पश्चात भूमिका परिवर्तन गर्नुपर्दछ। भूमिका परिवर्तन गर्न 5 सेकेन्डभन्दा कम समय खर्चिनु पर्दछ। श्वास दिने उद्धारकले चेस्ट कम्प्रेसन दिएको कुरालाई अवलोकन गर्नुपर्दछ। कम्प्रेस गरिरहेको सहकर्मीलाई सही तरिकाले विधिपूर्वक कम्प्रेसन गर्न उत्साहित गर्नुपर्दछ। प्रत्येक कम्प्रेसन पश्चात छातीलाई यथास्थानमा फर्कन दिनुपर्दछ। अब हामी भिडियो पज गर्न लागेका छौँ ताकि यस समयमा अब सुरु हुन लागेको नयाँ सत्रको लागि तयारी र तपाईको मनमा लागेको प्रश्नहरू सोध्न सक्नुहुनेछ। यति बेला तपाईको प्रशिक्षकले तपाईँ सबैलाई समूहमा मिलाएर राख्नुहुनेछ र तपाईहरू सबैले आफ्नो सिपलाई सबै सामु अभ्यास गर्नुहुनेछ ताकि फेरि अभ्यास गर्दा आफ्नो भूमिकालाई पूर्णता दिन सफल हुनुहुनेछ। One, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22,
23, 24, 25, 26, 27, 28, 29, 30. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30.
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20,